हाम्रो आफने टेलिवीजन, तनौ टेलिवीजन को समाचार स्वागत यस पटकको सरकारको न्यूनतम साझा कार्यक्रम बेबारिसे नहुने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमालेका खगराज अधिकारी नियुक्त तनहुका हरिचुमान सहित तीनजना गण्डकी प्रदेश बिना विभागीय मन्त्रीमा नियुक्त दमौलीमा जारी पाँचौँ आदिवासी जनजाति तनहुँ सांस्कृतिक महोत्सवमा चर्चित गायक राजु परियार र शिला आलेले नचाए दर्शक र राष्ट्रिय युवा सङ्घ नेपाल जिल्ला कमिटी तनहुँले ब्यास नगरपालिकामा छबुदे बुधे सहित नगर, नगर प्रमुख बैकुण्ठ नेउपानेलाई ध्यान आकर्षण पत्र बुझायो अब समाचार विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहालले यसपटक सरकारले ल्याएको साझा न्यूनतम कार्यक्रम कार्यान्वयन हुने प्रतिबद्धता व्यक्त गरेका छन् सिंहदरबारमा सोमबार आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले यस अघिको सत्तारूढ गठबन्धनले ल्याएको कार्यक्रम कार्यान्वयन नभएको प्रसङ्ग उठाउँदै आफू प्रधानमन्त्री भएकाले यो लागू हुने दावी गरे यसै हलमा केही अघि हामीले सरकारको न्यूनतम कार्यक्रम घोषणा गरेका थियौँ एउटा प्रतिबद्धता व्यक्त पनि भएको थियो अस्ति हामीले समीक्षा गर्दा त्यो कार्यान्वयनमा खासै गएको देखिएन प्रतिबद्धताहरू धेरै गरिए तर ती प्रतिबद्धता जुन तदारुकताका साथ जिम्मेवारी र गम्भीरताका साथ कार्यान्वयनमा लैजानुपर्ने हो त्यो नगरिएको इतिहास हामीसँग छ मसँग छ दाहाले भने त्यस समयमा म प्रधानमन्त्री थिइनँ सत्ता गठबन्धनको एउटा जिम्मेवार नेताको हैसियतले यसै हलमा उपस्थित भएर साझा नीति कार्यक्रम घोषणामा सहभागी थिएँ यसपटक नयाँ के भएको छ भने केपीजीले भनिसक्नु भएको छ नयाँ कुरा म प्रधानमन्त्री भएको छु मैले यसलाई नयाँ ठानेको छु यस्तै उनले विगतका सरकारले झैँ यो सरकारले साझा न्यूनतम कार्यक्रमलाई बेबारिस्य नबनाउने प्रतिबद्धता व्यक्त गरेका थिए तपाईँहरूलाई लागेको होला विगतको जस्तै नेताहरूले यसपटक पनि त्यही गर्ने होला भनेर तर यो भ्रम हटाउनु हो होला साझा न्यूनतम कार्यक्रम लाभारिसे र व्यवहारिसे हुने छैन प्रधानमन्त्री दाहालले भने प्रधानमन्त्री भएपछि सचिवहरूसँग भएको अन्तर्क्रियाको प्रसङ्ग निकाल्दै प्रधानमन्त्री दाहालले उनीहरूलाई आफूले राष्ट्र र जनताको पक्षमा सामाजिक न्याय समृद्धिको पक्षमा दृढता साथ अघि जानका लागि भनेको बताए अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको कार्यदलले तयार पारेको साझा न्यूनतम कार्यक्रमको प्रतिवेदन उच्च स्तरीय राजनीतिक संयन्त्रको संयोजकका रूपमा एमाले अध्यक्ष केपी ओलीले सोमबार प्रधानमन्त्री दाहाललाई हस्तान्तरण गरेका थिए गण्डकी प्रदेशको मुख्यमन्त्री पदमा एमाले संसदीय दलका नेता खगराज अधिकारी नियुक्त भएका छन् गण्डकी प्रमुख पृथ्वीमान गुरुङले अधिकारीलाई सोमबार मुख्यमन्त्री पदमा नियुक्त गरेका प्रदेश प्रमुख गुरुङले संविधानको धारा एक सय अडसठीको उपधारा दुई बमोजिम दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गरेका अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरेका छन् अधिकारीले साठी सदस्यीय प्रदेश सभामा एमालेका बाइस माओवादी केन्द्रका आठ राप्रपाका दुई र स्वतन्त्र सांसद गरी तेत्तिस सांसदको समर्थनमा मुख्यमन्त्रीमा नियुक्तिका लागि दावी पेश गरेका थिए अधिकारीले सोमबार साँझ शपथ ग्रहण गरेको प्रदेश प्रमुख कार्यालयले जनाएको छ गण्डकी प्रदेशका मुख्यमन्त्री नियुक्त भएपछि एमाले नेता खगराज अधिकारीले प्रदेशको औचित्य साबित गर्न प्रयास गर्ने बताएका छन् समृद्ध गण्डकी बनाउने कोसिसमा स्थानीय र संघीय सरकारमा समन्वय सहकारी गर्दै प्रदेशको औचित्य साबित गर्न कोसिस गर्ने उनले बताए मुख्यमन्त्री अधिकारीले प्रदेशको मन्त्रालय संख्या घटाउने विषयलाई आफूले गम्भीरतापूर्वक लिएको बताएका थिए अधिकारीलाई एमालेका बाइस माओवादी केन्द्रका आठ राप्रपाका दुई र स्वतन्त्र सांसद जितेर एकीकृत समाजवादी प्रवेश गरेका राजीव गुरुङ दीपक मनाङ्गेको समर्थन रहेको छ गण्डकी प्रदेशमा जना सांसद रहेकोमा सबभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको जना सांसद रहेका छन् प्रदेशमा बहुमत पुर्याउन कम्तीमा एकतिस सदस्य चाहिन्छ काङ्ग्रेस बाहेकका दल र सांसद मिलाएर अधिकारी मुख्यमन्त्री चुनिएका हुन् गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीले सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन् प्रदेश प्रमुख पृथ्वीमान गुरुङबाट मुख्यमन्त्री अधिकारीले शपथ ग्रहण गरेका हुन् प्रदेश प्रमुख गुरुङको निवासमा मुख्यमन्त्री अधिकारीसँगै अन्य तीन मन्त्रीले शपथ ग्रहण गरेका छन् उनीहरूले बिना विभागीय मन्त्रीको रूपमा शपथ लिएका हुन् मुख्यमन्त्री अधिकारीसँगै पद तथा गोपनीयताको शपथ लिने मन्त्रीहरूमा एमालेकी सीता सुन्दास माओवादी केन्द्रका हरिबहादुर चुमान र रा राप्रपाका पञ्चराम गुरुङ रहेका छन् प्रदेश प्रमुख कार्यालयमा सोमबार दिउँसो मुख्यमन्त्री पदमा दावी पेश गरेका अधिकारी दावी पेश गरेकै केही के समयमा मुख्यमन्त्री पदमा नियुक्त भएका थिए दमौलीमा जारी पाँचौं आदिवासी जनजाति तनहुँ सांस्कृतिक महोत्सवमा चर्चित गायक राजु परियाले दर्शक नचाएका छन् महोत्सवको चौथो दिन सोमबार दर्शकको महोत्सव स्थलमा भिड लागेको थियो चर्चित लोकगायक राजु परियाले उनका विभिन्न चर्चित गीत मार्फत दर्शक नचाएका हुन् त्यस्तै राष्ट्रिय गायिका शिला आले उमादेवी खनाल अनुराग थापा र बसन्ती थापा लगायतको प्रस्तुतिमा दर्शक नाचेका थिए आदिवासी जनजाति जीवन्त संग्रहालय निर्माण गर्नका लागि महोत्सवको आयोजना गरिएको नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद अध्यक्ष सुजित हिराचनले बताए जिल्लाको आर्थिक सामाजिक सांस्कृतिक पर्यटन क्षेत्रको प्रवर्धन गर्ने उद्देश्य सहित महोत्सव आयोजना गरिएको आयोजकले जनाएको छ महोत्सवमा आदिवासी जनजातिका विशेष प्रस्तुति सांस्कृतिक प्रदर्शनी राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति कौराहा तथा लोकदोरी प्रतियोगिता रमाइलो मेला रावटे समुदायको प्रस्तुति मादी सेती नदीमा जलविहार लगायत आकर्षण रहेको आयोजकले जनाएको छ माघ तीन गतेसम्म सञ्चालन हुने महोत्सवमा तीन लाख दर्शकले अवलोकन गर्ने र तीन करोड़को आर्थिक कारोबार हुने आयोजकले जनाएको छ महिला उद्यमी संघ नेपाल तनहुको दोस्रो साधारण सभा जिल्ला स्थित तनहु उद्योग वाणिज्य संघको सभाहालमा सम्पन्न गरिएको छ साधारण सभाको महिला उद्यमी संघ नेपालकी अध्यक्ष निरू रायमाझी खत्रीले उद्घाटन गर्दै राष्ट्रिय विकास प्रक्रियामा महिलाहरूको ठूलो योगदान रहेको चर्चा गर्दै आर्थिक सशक्तिकरणमा महिलाहरू लाग्नुपर्ने बताइन् यसै गरी महिला उद्यमी महासंघका केन्द्रीय सदस्य सुमित्रा पलान चोकेले महिलाहरूले राष्ट्रको दिगो विकासका लागि र महिलाहरूलाई आत्मनिर्भर बनाउन राष्ट्र निर्माणका लागि अग्रणी भूमिका दिन सबै पक्ष सहयोग हुनु अनिवार्य भएको बताइन् कार्यक्रममा नेपाल उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष मानकाजी श्रेष्ठले नेतृत्व वर्गले आय मुलुक र सिप शिपमूलक व्यवसायमा सक्रियतापूर्वक आबद्ध भएर तनहुँ जिल्लालाई नमुना जिल्ला बनाउनु पर्ने बताए महिला उद्यमी संघ तनहु शाखाकी संस्थापक अध्यक्ष निर्मला मल्लको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष मंगल प्रसाद श्रेष्ठ लगायतका वक्ताहरूले देशको चौतर्फी विकासका लागि राज्यका विभिन्न तह र तबकाहरूमा महत्वपूर्ण भूमिका दिनुपर्ने बताए को को करन, महिला उद्यमी महासंघको दोस्रो साधारण सभा कार्यक्रमको सहजीकरण महिला उद्यमी संघ नेपाल तनह शाखाकी महासचिव सरस्वती श्रेष्ठले गरेकी थिइन् कार्यक्रममा जिल्लाभरका एक सय बढी महिला उत्साही उद्यमीहरूको सहभागिता रहेको थियो त्यस अवसरमा महिला उद्यमी संघ तनहुले महिला उद्यमी कोशेलीको पहिलो अंक विमोचन गरेका थिए राष्ट्रिय युवा संघ नेपाल जिल्ला कमिटी तनहुले ब्यास नगरपालिकामा छ बुधे सहित नगर, नगर प्रमुख वैकुण्ठ नेपानेलाई ध्यानकर्षण पत्र बुझाएको छ कर्मचारी र प्रमुख प्रशासकीय अधिकृत बीचको असमझदारी बाहिरिएपछि युवा संघका अध्यक्ष मदन तिमेल सिन्हाको नेतृत्वमा विभिन्न छ बुधे माग राखी सोमबार नगर प्रमुखलाई ध्यानकर्षण पत्र बुझाइएको हो ब्यासमा कर्मचारीमा देखिने गरेको ढिला सुस्ती मनपरी तन्त्रको अन्त्यका लागि पहल गर्न कर्मचारीले आफ्नो घरमा जोडिएको इन्टरनेटको पैसा कार्यालयबाट भुक्तानी गरिरहेको जानकारीमा आएकोले सत्य तथ्य छानबिन गरी हालसम्म तिरिएका रकम कर्मचारीबाट असुल उप दमरी बजार र वरपर घर भएका कर्मचारीले नगरपालिकाबाट हालसम्म लिएको घर भाडा असुल उप गरी हर हिसाब जनता सामु सार्वजनिक गर्न दमौली वरपर घर भएका कर्मचारीले प्रयोग गर्ने नगरपालिकाको साधन फिर्ता लिन माग गरिएको छ श्रीकृष्ण प्रणामी धर्म सेवा समिति लमजुङले सुविधायुक्त वृद्ध मैत्री आश्रमको निर्माण गरिएको छ लमजुङ स्थित मध्य नेपाल नगरपालिका छ स्थित दोबान डाँडामा गण्डकी प्रदेश सरकारको सहयोगमा कुल दस लाखको लागत र मन्दिर समितिको आन्तरिक एघार लाखको बजेटबाट उक्त आश्रम निर्माण गरिएको हो वृद्ध मैत्री भवनको गण्डकी प्रदेशकी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मधु अधिकारी गुरुङले उद्घाटन गरेकी छन् उद्घाटनका क्रममा बोल्दै मन्त्री गुरुङले प्रणामी समुदायले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न जिल्लाका विभिन्न स्थानहरूमा मानवीय सेवाका उल्लेखनीय र उदाहरणीय तथा अनुकरणीय कार्य गर्दै आएको भन्दै प्रशंसा गरिन् मन्त्री गुरुङले प्रणामी सम्प्रदायले वृद्ध अवस्थाका वृद्ध असहाय विपन्न वर्गका दीर्घ रोगीहरू टुहुरा बालबालिका सड़क बालबालिकाहरूलाई शिक्षा स्वास्थ्य र बसोबासको राम्रो व्यवस्थापन गर्न सफल भएको बताइन् कार्यक्रममा भवन निर्माण समितिका अध्यक्ष नन्दलाल लामिछाने मन्दिर सञ्चालक समितिका अध्यक्ष गोपाल लामिछाने वडा अध्यक्ष विष्णुभक्त पौडेल कृष्ण प्रणामी ए, सेवा समिति लमजुङका अध्यक्ष आनन्द प्रसाद ढुङ्गाना नेकपा माओवादी केन्द्रका जिल्ला सचिव रामचन्द्र पौडेलले धर्म सेवा समितिले गरेको मानवीय सेवामूलक कार्य अनुकरणीय तथा रचनात्मक भएको बताए कार्यक्रमको सहजीकरण कृष्ण प्रणामी युवा परिषद लमजुङका सचिव मुकेश बिडारीले गरेका थिए। इन्हें विविध जानकारीको साथ हामी तنو समाचारको अन्तमा आइ सकेका छौं अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एक पटक। यस पटकको सरकारको न्यूनतम साझा कार्यक्रम व्यवहारिस नहुने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमालेका खराज अधिकारी नियुक्त तनहुँका हरिचुमान सहित तिनजना गण्डकी प्रदेश बिना विभागीय मन्त्रीमा नियुक्त दमौलीमा जारी पाँचौँ आदिवासी जनजाति तनहुँ सांस्कृतिक महोत्सवमा चर्चित गायक राजु परिया र शिला आलेले नचाहे दर्शक र राष्ट्रिय युवा सङ्घ नेपाल जिल्ला कमिटी तनहुले ब्यास नगरपालिकामा छबुदे बुधे माघसहित नगर, मा नगर प्रमुख वैकुण्ठ नेउपानेलाई ध्यान आकर्षण पत्र बुझायो हवस् त गाउँ घर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन नमस्कार